10 जनाले नै हिम्मत गरौँ केपी ओलीसँग चाहिँ चुनावी प्रतिस्पर्धा गरौँ। चाइनाले यही गर्नु थियो भने त समयमा गरेको भए हुन्थ्यो नि त, सायद नेकपा विभाजित हुँदैन थियो कि। अहिले त ढिलो भयो नि, चाइनाले यदि त्यो गर्न थालेको हो भने कि कांग्रेस र कम्युनिस्टको मात्रै बपौती हो यो देश, अरूको यसमा केही अस्ति चल्दैन। यी 10 जना त माधव कुमार नेपालका जोधा हुन् नि, वास्तवमा कुनै ठुलो कारण हुनुपर्छ। त्यहाँ आफूलाई मात्रै देखिरहेछ खड्गले, इलाममा कोही एकजना नेता हार्छ भने त्यो जल्लाद नै हो, किन 10 दुनियाँ गरेर गणेश रसिकलाई समेत उठाएर चुनाव जितेर आएका हुन् नि जल्लाद खनालले। त्यहाँ हामीलाई थाहा छैन र सुरेन्द्र केसीले चुच्चे नक्साको विरुद्ध बोल्यो भनिदिन्छन्। त्यसो भने निशाना साफ बनाउनेहरू चाहिँ को? बागमतीको पानी पिउनुपर्ने चराचरले के पिउँछ होला भन्नु त? कोमल ओलीलाई उनीहरूले हिजो तिमीलाई केन्द्रीय कमिटीमा लैजाउँला इत्यादि गरौँला भनेर ल्याएको होला। अब अहिले नदिने हो भने त म माथि अन्याय भयो, घात भयो भन्दैछन् नि त कोमल ओली। हामी रामकुमारी झाँक्रीबाट अपेक्षा गरिरहेका छौँ, सम्भव छैन नि त्यस्तो कुरा। म त कल्पना पनि गर्न सक्दिनँ। अस्तित्वको प्रश्न त अब गाउँ गाउँमा पुग्यो। जहाँसम्म मैले सिकेको छु माधव नेपालबाट यस्तो त मैले कहिले पनि सिकेको थिएन। वामदेव गौतम त पार्टी फुटाउनेलाई त नुनचुक लाएर चाहिँ खाडलमा पुर्नु पर्छ भन्नुहुन्थ्यो। मध्यावधिमा मुलुकलाई झोस्नु नै वास्तवमा प्रतिगमन हो त? कसैले कसैले त मुख रङ्गले बोलिदिनु पर्यो नि त। हाम्रो जस्तो गए गुज्रेको जस्तो लाग्दैन मलाई पाकिस्तान। संसारमा सबैभन्दा गरिब बसेको देश त भारत हो। लालकिन आठबाटी त्यहाँ र झलनाथ यहाँ त एउटै त हो नि। हेर्नु त अहिले झलनाथको भूमिका, अन्तत उनी खिलराज नै हुनेपट्टि छन् भन्ने पनि छ। आज पाकिस्तानले जुन नियति बिहोर्नुपर्ने स्थिति भयो, हामी त्यो बाटोतिर गइरहेका छौँ। नेपालको स्थायित्वलाई चाहिँ क्रमभङ्ग गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत आजको राजनीति आइराखेको छ। सुई सुई घुर्दै हाम्रो कम्युनिस्ट पार्टी भन्दै होला नि बिचरा तिनीहरू अहिले पनि। अब यो अनुकूलको चोलेन्द्र शमशेरले निर्णय गरिदियो भने त बाटो मान्छे ढुङ्गा ल्यान्छन् नि। अब त सायद यो बाटोमा नजाउँ, यही बाटोबाट जाउँ, बरु हामी सेवा गर्न तयार छौँ भनेको हुनुपर्छ। प्रचण्डले विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, पछिल्लो समय शेरबहादुर देउवाजीको भ्रमणको विषयलाई धेरै मानिसहरूले चर्चाको विषय बनाइराखेका छन्। मुख्यतः दुईटा छिमेकीहरू चीन या भारतमा देउवाजीको पहिलो भ्रमण हुन सकेन र उनी तेस्रो मुलुक जाँदैछन् भन्ने कुराले देउवा नेतृत्वको सरकारलाई दुईटा छिमेकीले हेर्ने दृष्टिकोण के र किन यस्तो भन्ने चर्चा उठेको छ। किन देउवालाई दुईटा छिमेकी देशहरूमा भ्रमण गर्ने एउटा पहिलो अवसर मिलेन भन्ने विषय पनि चर्चाको विषय छ। यो कुनै चर्चा गर्नुपर्ने विषय हो कि होइन, हो भने यो किन यस्तो परिस्थिति बन्यो भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? अब चर्चा गर्ने लायकको विषय त होइन, तर नेपालमा चाहिँ चर्चा गर्ने लायकको विषय ठानिन्छ यसलाई। किनभने यहाँ प्रधानमन्त्री हुने बित्तिकै दिल्ली धामलाई चाहिँ प्राथमिकताको उपल्लो सूचीमा राख्ने प्रचलन छ र अधिकांश प्रधानमन्त्रीहरूले 2007 सालदेखि नै त्यसो गर्ने गरेका छन्। अन्तिम राणा प्रधानमन्त्रीको कुरा पनि यही थियो। अब राणा प्रधानमन्त्रीहरूको कुरा गर्दाखेरि त ब्रिटिस भारत कालदेखि नै त्यो गर्थे, किनभने ब्रिटिस भारतलाई रिझाएर मात्रै यहाँको सत्ता चलाउन सकिन्छ भन्ने मान्यता पुरानै हो र त्यो इतिहासको विरासतलाई पछिल्लो नेतृत्वले पनि बोकिआएको सर्वविदितै छ। तर भारतसँग भिन्न मत राख्ने प्रधानमन्त्रीहरूले चाहिँ त्यो अवसर नपाउने गरेको विगत छ। जस्तो पञ्चायतकालका प्रधानमन्त्रीहरूले त विदेश भ्रमणै गर्दैन थिए कहिले पनि, त्यो ठाउँमा राजाको नै भ्रमण हुन्थ्यो। बहुदल आइसकेपछि अधिकांश प्रधानमन्त्रीहरूले त्यही गर्थे सिवाय झलनाथ खनाल, किनभने झलनाथ खनाल भारतको इशाराको विपरीत प्रधानमन्त्री भएका थिए। अब शेरबहादुर पनि भारतको सक्रियता बिना नै प्रधानमन्त्री हुन पुगेका पछिल्ला प्रधानमन्त्री हुन् नेपालका। त्यसकारण शेरबहादुरले जोड त गरे प्रकाश शरणहरूलाई त्यहाँ पुर्याएर, तर उनीहरू कहाँ चुके भने त्यहाँ गएर उनीहरूले चाहिँ केपी ओलीको चाहिँ बतख्वाई गरे। बोलाइसम्म त दिन्थ्यो होला भारतले यिनीहरूलाई, तर त्यो बतख्वाई गरिसकेपछि यिनीहरू बचकाना रहेछन् भन्ने बुझेर उनीहरूको भ्रमण, उनीहरूको निमन्त्रणा भारतबाट नआएपछि उनीहरू चाहिँ खुम्चेका हुन्। उपयुक्त समयमा मौका मिल्यो भने जान पनि सक्छन्, उनीहरूले खुम्चिनुपर्ने कारण चाहिँ थियो। जस्तो भारतले नरुचाएका पात्र हुन्, अहिले दुईटा छिमेकीहरूले नरुचाएको सरकार, नरुचाएका पात्रको नेतृत्वमा सरकार बनेको हो नेपालको अहिले। अब त्यो चाहिँ जगजाहेर छ, किनभने उनीहरूकै प्रायोजनामा केपी ओलीले आजको राजनीतिक हरकत गरेका थिए। रको चिफको बालवाटार प्रवेशपछि उत्पन्न भएको तरङ्ग हो यो। अब यति स्वामित्व त भारतले लिनै पर्यो नि केपी ओलीको लागि। हैन भन्दा कृतज्ञताको हद हुन जाने भयो। पोलिटिकल्ली भन्दाखेरि नेपालको स्थायित्वलाई चाहिँ क्रमभंग गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत आजको राजनीति आइराखेको छ। यो ठुलो राष्ट्रिय अपराध त हुँदै हो अहिलेको गठबन्धनको नेकपा भित्रको सत्ताखोर तत्त्वहरुको जुन घरेलु झगडा भयो पार्टी भित्रको, त्यो अक्षम्य अपराध त हुँदै हो, किनभने त्यसले नेपाल र नेपालीको भाग्य र भविष्यमा गम्भीर र दीर्घकालीन असर पार्ने नै छ। किनभने स्थायित्व हाम्रो लागि अहम प्रश्न थियो। हामी 2007 सालदेखि नै अस्थिरताको भुमरीमा फस्न थालेका, पछिल्लो पटक यो नेतृत्व आइसकेपछि चाहिँ त्यो अस्थिरतामा विराम लाग्छ कि भन्ने एउटा अपेक्षा थियो। त्यसलाई यिनीहरूले चाहिँ धुलिसात बनाए। त्यो हिसाबले यिनीहरूबाट अक्षम्य अपराध भएको छ। यिनीहरू राजनीतिक अपराधीहरू हुन्, कम्युनिस्ट विरोधी पनि हुन्, यिनीहरू कम्युनिस्ट आवरणमा गैर कम्युनिस्ट आचरण गर्ने तत्त्वहरू हुन् भन्ने त मेरो पीएचडी को कन्क्लुजन नै थियो। त्यो भन्दा त यो कुनै अनौठो कुरा त होइन, तर मेरा लागि मात्रै कयौं मान्छेले यिनीलाई अहिले पनि कम्युनिस्ट ठानिरहेछ, कयौंले यही नाममा चाहिँ जीवन बलिदान गरे, कयौंको परिवार बेपत्ता विस्थापित अंगभंग भयो, श्री सम्पत्ति उड्यो। तिनीहरूले त अहिले पनि यसलाई कम्युनिस्ट आदर्श नै मानेको होला नि त। तिनीहरू कत्रो भ्रममा छन् भन्ने कुरा उनीहरुबाट अहिले पनि उनीहरु तन्द्रामै होलान्, सुई सुई घुर्दै हाम्रो कम्युनिस्ट पार्टी भन्दै होलान् बिचारा तिनीहरु अहिले पनि। तर हामी जस्तो मान्छेले त बेलैमा निर्णय गर्यौं के भने यिनीहरु कम्युनिस्ट होइनन् भनेर, त्यो हिसाबले त केही पनि कुरा अनौठो भएको छैन। अर्को तर्फ चाहिँ उनीहरुलाई जे जनादेश जनताले जे उद्देश्यका लागि दिएका हुन् त्यो माथि पनि घात गर्ने काम भयो। अघि पनि भने स्थायित्वका लागि, समृद्धिका लागि अनि यो गरिबी र अविकासको दुष्चक्रबाट उन्मुक्तिता तर्फको यात्राको लागि वाम मोर्चाले मत पाएको, 50 वर्ष तिमीले गर्दा केही भएन हामी पनि त्यति नै गर्छौं भनेर त प्रचण्डले पटक पटक भनेका पनि थिए। अब अहिले खाली केपी ओलीले एकलौटी गरे, आफूलाई मात्रै केन्द्रमा राखे, त्यसकारण हामी पनि देखाइदिन्छौं लौ हेर भन्ने शैलीबाट उनीले केपी ओलीलाई विस्थापित त गरेका छन्, तर राजनीतिक रूपमा हामीले के गर्यौं भन्ने कुरा त उनीहरूले बुझे जस्तो देखिँदैन। तर यसमा हतियारलाई एउटा मुंग्रोको रूपमा सर्वोच्च जसरी प्रयोग भयो नि, यसलाई कसरी बुझ्ने डाट्छ? अनि त्यसलाई जसरी हो त्यसरी बुझ्नु पर्यो, किनभने त्यसमा भागभण्डा छ। पार्टीका प्रतिनिधिहरू त्यहाँ न्यायाधीश पल्टेर बसेका छन्, त्यहाँ बस्दा त कोही पनि न्यायाधीश छैन, त्यही सत्य हो। त्यो कुरालाई केपी ओलीले किन नबुझेको त्यहाँ बरु मलाई प्रश्न गर्नुस्। अदालतको भूमिका त प्रष्टै छ, पार्टीसँग आधारमा उसले भूमिका खेल्छ। प्रचण्ड र चोलेन्द्रको भेटघाटको रहस्य के रहेछ? खुलो यो 12 घण्टाभित्र अनि 12 घण्टाभित्र अलिअलि खुल्दैछ। त्यो के भने कतिले ललिता निवास हो भनेका छन्, कतिले सभामुखको मुद्दा हो भनेका छन्, कतिले अर्को भागभण्डाकै अर्को पात्रको विषयमा कुराकानी गर्न गएका थिए भन्ने पनि चर्चा उठेको, विभिन्न खालका कुरा उठेका छन्। खासमा के भएको हो भन्ने कुरा जनताले सही सूचना पाइरहेका छन्। अब ती तीनटा कुरामा हामीले उभिने हो भनेदेखि त्यति नाङ्गो नहुनुपर्ने हो। ती तीनटा कुरालाई लिएर यति नाङ्गो हुनुपर्ने अवस्था होइन। त्यो भन्दा अरु हुन सक्छ यसमा, जुन कुरा बाहिर आएको छैन। किनभने यतिका यो त नग्नता भइगयो नि। अब यो अनुकूलको चोलेन्द्र शमशेरले निर्णय गरिदियो भने त बाटाबाट मान्छे ढुङ्गाले हान्छन् नि अब त। र यस्तो काम चोलेन्द्र शमशेरको जति नै कमसल बुद्धि भए पनि यस्तो तहबाट यस्तो गल्ती गर्छन् होला भन्ने कुरा मैले अनुमान गर्न चाहन्न, विश्वास लिन चाहन्न। थप के हुन सक्छ त डाक्टर साहब? अब अहिले यो सब जुन एउटा राजनीतिक परिदृश्य आइराखेको छ, यो राजनीतिक परिदृश्यमा अदालत बढी नै बदनाम भइराखेको छ। अब चोलेन्द्र शमशेरको महत्त्वाकांक्षा अहिले पनि कम भएको छैन भन्ने नै छ। उनले अहिलेसम्म भागभण्डाको मात्रै कुरा गरे भन्ने बाहिरको बुझाइ छ। अन्तत उनी खेलराज नै हुनेपट्टि छन् भन्ने पनि छ। अब त्यसका लागि कुन हदसम्म उनले केसम्म गर्ने हुन् त्यो त प्रष्ट छैन। सायद यो बाटोमा नजाउँ, यही बाटोबाट जाउँ, बरु हामी सेवा गर्न तयार छौं भनेको हुनुपर्छ प्रचण्डले। झन् गम्भीर कुरा हो। त्यसैले मैले भने ए बाबा प्रचण्डसँग बुद्धि कम छ भन्ने कुरा म पनि मान्छु, तर यति पनि कम होला भन्ने त म मान्दिनँ। जति पनि नेपालमा नेताहरू छन् तीभन्दा त प्रचण्डको बुद्धि माथि नै छ। तर त्यतिको बुद्धि भएका मान्छेले ती तीनटाको लागि यस्तो नाङ्गो रूपमा त्यहाँ भित्र आफूलाई लगे होला भन्ने कुरा उनी भन्दा कम बुद्धि भएका मान्छेले मात्रै पत्याउँछन्। म आफुलाई त्यति बुद्धि कमजोर भएको मान्छे मात्रै म ठान्दिन आफुलाई। डाक्टर साहब यो यही सन्दर्भमा अहिले पछिल्लो समय के पनि उठेको छ भने फेरि पनि एमाले समाजवादी र माओवादी केन्द्रलाई मिलेर जान चिनिया पक्षले चाहिँ सुझाव दिइराखेको छ र यिनीहरू बीच फेरि एउटा खालको एकता गराउने खालको भूमिकामा चीनको चाहना त्यो होस् भन्ने छ भन्ने कुरा बाहिर चर्चामा आइराखेको छ। सम्भावना छ यी फेरि एक हुने सम्भावना, त्यो चिनिया चाहनाले काम गर्न सक्ने सम्भावना छ? अब रामकुमार झाँक्रीले त छैन भनेको छ। अब अहिले प्रचण्ड पछि कि सबभन्दा ठुली नेता रामकुमारी नै हुन् भन्छन् यहाँका मान्छे। निर्वाचन आयोगमा माधव कुमारको हात समातेर लगेको देख्दा हो कि जस्तो पनि लाग्छ। अब रामकुमारीले नि भनिसकेपछि त उनी मन्त्री लेभलकी मान्छे पनि हुन्, उनले यस्तो सम्भावना छैन हुँदैन भनिसकेपछि त हुँदैन नै होला। मलाई पनि के लागेको भने चाइनाले यही गर्नुहुन्थ्यो भने त समयमा गरेको भए हुन्थ्यो नि त, सायद नेकपा विभाजित हुँदैन थियो कि। अहिले त ढिलो भयो नि चाइनाले यदि त्यो गर्न थालेको हो भने। अनि यस्ता चर्चाहरू अहिले उठ्न थालेका छन्, फेरि एकता गराउने भन्ने कुराहरू उठेका छन्। यही बीचमा फेरि ओलीजीले मैले चाहेँ भने एक हप्तामा यो सरकार ढालिदिन्छु भनेका छन्। एकातिर प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गरेर देउवाको सरकार ढाल्ने यो कुरा पनि हुनसक्छ भन्ने कुरा पनि उठेका छन्। चुनावी मोर्चा बदल्नका लागि अदल बदल पारिदिनका लागि पनि ओली अर्को गेम गर्दैछन् भन्ने खालको कुरा पनि उठिराखेको छ। अब कतिपय सन्दर्भमा ओली र देउवाको चाहिँ गठजोडबाट अरू बाइपास हुने सम्भावना पनि छ। यस्ता कुरा पनि गरिराखेका छन् मान्छेहरू, चर्चा विभिन्न खालका भइराखेका छन्। डाक्टर साहबले चित्र कस्तो देख्दै हुनुहुन्छ? डाक्टर साहब चित्र हेर्ने हो भने त 12 घण्टा अगाडि जुन बागमती प्रदेशमा राजनीतिक मञ्चन भयो त्यहाँ चाहिँ राजेन्द्र पाण्डेले ओलीले गर्दा अष्टलक्ष्मीको विरुद्धमा उभिनुपर्ने स्थितिसम्म आइपुग्यो भनेपछि त उनीहरू त ध्रुवीकरणकै प्रक्रियामा छन् भन्ने देखिन्छ। अब यो जे माथि देखा परेको छ यसभित्र तम्तमाइदो सत्य छैन होला त भन्नु अलिकति अपरिपक्वता हुन्छ। तर मुख्य कुरा चाहिँ के भने स्थानीय निर्वाचन आउँदैछ। स्थानीय निर्वाचन आउँदैछ भन्नुको मतलब अस्तित्वको प्रश्न त अब गाउँ गाउँमा पुग्यो। अब यो तरिकाबाट निर्वाचनमा गइयो भने त जसरी अहिले केपी ओली र प्रचण्डको लडाइँको कारणले हजारौं पदहरू बिलखबन्दमा परे, सयौं कार्यकर्ताहरू बेरोजगार भए, खाली उनीहरू दुईजनाको टकरावले यो भएको हो नि त। उनीहरू दुईजनाको एउटा पदीय महत्वाकांक्षा व्यवस्थापन हुन सक्दा त यी हजारौं मान्छेले त आफ्नो पदबाट वञ्चित हुनु पर्दैन थियो नि त। अब लाखौं मान्छेले चाहिँ पदविहीन हुनुपर्नेछ जब स्थानीय तहमा यो समस्या विस्तारित भएर जान्छ। यिनीहरू स्वार्थी छन्, पाखण्ड छन्, राजनीतिक चाटुकार हुन् भन्ने कुरा त म मान्छु, तर यति बुद्धिहीन भन्ने कुरा त कसैले पनि मान्दैन नि। ल अहिले यिनीहरू निर्वाचनमा गए, यिनीहरूमध्ये कसले कहाँ जित्छ ल मलाई भनिदिउँ त। किनभने यिनीहरूले आफूलाई जित्नेमा केन्द्रित गर्दैनन्, अर्कालाई हराउनेमा स्वयंलाई केन्द्रित गर्छन्। एमाले सिद्ध्याउनु म एक्लै काफी छु भनिराखेकी छिन् रामकुमारी झाँक्री। यस्ता अभिव्यक्ति आइराखेका छन् भनेपछि त हामी यसका लागि अबको शक्ति हौँ भन्ने दाबी त सबैले गरिराखेकै छन्। प्रचण्ड अब नेकपा माओवादी चाहिँ सबैभन्दा ठुलो शक्तिको रूपमा उदय हुन्छ भनिराखेका छन्। माधव नेपाल ओलीलाई भित्तामा पुर्याइदिन्छु भनिराखेका छन्। अब ओलीले हेरौँ न त अर्को निर्वाचनमा जाउँ कसले ल्याउँदो रहेछ, जनतामा जान पाऊँ यस्ता कुरा गरिराखेका छन् भने यो निर्वाचनै हुँदैन। अब निर्वाचन गर्छु भने पनि निर्वाचन यो नहुने निर्वाचनको मिति घोषणा हुन्छ फेरि भए पनि भन्ने खालका तर्क पनि छन्। यो यी समग्र गन्जागोललाई चाहिँ कसरी पर्गेल्न सकिन्छ डाक्टर साहब? त्यसो हो भने त सैनिक शासन लागू हुन्छ। किनभने हिजो केपी ओलीलाई उनीहरूले निषेध किन गरे भने यो नहुने निर्वाचन हो, यही आधारमा निषेध गरेका थिए। फेरि कथा दोहोरियो भने अनि नेपालमा यिनीहरूले चाहिँ के अनन्तकालसम्म यसरी गरी शासन गर्न सक्छन् त? त्यो अकल्पनीय कुरा हो, सम्भव छैन, त्यस्तो हुँदैन। विदेशी हस्तक्षेप हुनसक्छ त्यस्तो बेलामा र जे पनि हुनसक्छ। त्यतातिर चाहिँ विषय जाने जस्तो मलाई लाग्दैन। तर यिनीहरूले सोचे जस्तो सजिलो बाटोमा पनि राजनीति गइराखेको छैन। अब त्यो भनेको चाहिँ स्थानीय निर्वाचनले नै यिनीहरूलाई अप्ठ्यारोमा पार्दै गरेको स्थिति हुनुपर्छ। अब रामकुमारी झाँक्रीले जति नै म काफी छु हामी 1 नम्बरको हुन्छौँ भने पनि मलाई त रामकुमारीले नै चुनाव गुल्मीबाट जित्छन् जस्तो लाग्दैन। उनीहरूले भनेर हुँदैन नि। जुन चाहिँ हिजो अबको निर्वाचन एमालेको प्रदेश नम्बर 2 मा पनि एमालेले जित्छ भन्थे नि त म। अब म त्यो कुरा भन्न सक्छु त, किनभने उनीहरु आफू जित्नेमा केन्द्रित हुँदैनन्, अर्कोलाई हराउनेमा केन्द्रित हुन्छन्। झापाबाट आफू जितोस् नजितोस् त्यससँग मतलब छैन, तर केपी ओली जित्नु हुँदैन। अब मैले सुनेको एमालेको महाधिवेशन पनि चितौन हुने भयो अरे, भनेपछि त मुठभेडतिर पनि जान खोज्यो विषय। चितौन नै रोज्नुको कारण के हो र? त्यही प्रश्नै छ नि, एउटा रणनीतिक सन्देश दिन खोजेको। प्रचण्डले अस्ति पनि भनिरहेको थिए मलाई धेरै नचिन्याउनु, म ओलीलाई भित्तामा पुर्याइदिन्छु, त्यसो भने तेरै ठाउँमा आएर म डुक्रिन्छु, लड्नु त भित्तामा पुरा भनेको न भयो। प्रश्नै छ नि, अब उनीहरूले झापामा गरे मानिलिउँ, यिनीहरूले चितौनमा गरे मानिलिउँ, अथवा जनकपुरमा गर्यो कुनै अर्को शक्तिले, त्यसको सन्देश त प्रष्टै हुन्छ नि। जस्तो कसैले डडेलधुरा गर्यो त्यसको सन्देश के हुन्छ त? यो संकेतात्मक हो र तिम्रै ठाउँमा आएर तिमीलाई ललकार्छौं, सकेको गर न भन्ने नै कुरा हो यो। भनेपछि त मुठभेडतिर राजनीति बढेको बढै छ, त्यसपछि के हुन्छ त भन्ने प्रश्न हो यो। जसरी कांग्रेस नेताको दिल्ली दौडापछि राजा ज्ञानेन्द्रको विज्ञप्ति आयो, भारतमा बीजेपीका नेताहरूसँग कांग्रेसका नेता, नेपाली कांग्रेसका नेताहरूको भेटघाट, त्यस पछाडिको प्रतिक्रिया, यी समग्र कुरा हेर्दाखेरि कांग्रेसले अर्को बाटो तय गरिरहेको छ जुन राजा ज्ञानेन्द्रका विज्ञप्तिले प्रतिनिधित्व गर्छ, यस्तो तर्क पनि गर्छन् मान्छेहरू। मान्नुहुन्छ यो कुरा? अनि त्यो कुरा त मलाई लाग्दैन। राजाले चाहिँ काहीँ न काहीँ कुनै न कुनै रूपमा संकेत पाएको हुनुपर्छ, त्यो संकेतलाई पुष्टि गर्न राजाको विज्ञप्ति आएको हुनुपर्छ। अब कहाँबाट कसरी कसस्तो, अहिले चीनको इत्यादि कुरा आयो नि, चीनले चाहिँ दुईटा नेकपालाई एकताबद्ध हुन कुनै न कुनै रूपमा भूमिका खेल्दैछ भन्ने कसैलाई लागेको हो भने राजाले पनि आफ्नो अस्तित्वको लागि कुनै न कुनै रूपमा अगाडि आउनु उचित हुन्छ भनेर कुनै अर्को शक्तिले भनिदिएको भए त्यो अन्यथा हुँदैन होला नि त। कि कांग्रेस र कम्युनिस्टको मात्रै बपौती हो यो देश, अरूको यसमा केही हस्ती चल्दैन? पुरै बुझाइ नै गलत छ नेपाली बौद्धिकहरूको, नेपाली मिडियाको। तर डाक्टर साहब, जस्तो ज्ञानेन्द्र 62-63को आन्दोलनपछि जसरी पत्रकार सम्मेलन गरेर राज्य सत्ता चाहिँ सुम्पिएर उनी नागार्जुनतिर गए, त्यसका पछाडि राजनीतिक दलको दबाब, आन्दोलन एउटा पाटो छँदैछ, तर करण सिंहसँगको सम्झौतालाई आधार मानेर ज्ञानेन्द्र गएका थिए भन्ने धेरै तथ्यहरू र प्रचारहरू भए। तर पछि करण सिंहसँगको सम्झौतामा नै भारत नउभिँदाखेरि ज्ञानेन्द्रको सत्ता गुमेको हो भन्ने तर्क छ। अब ज्ञानेन्द्रले त्यो शर्त र त्यो तर्कलाई फेरि पुनर्ताजगी गर्न सक्ने र यहाँ डिलिङ गर्न सक्ने सम्भावना छ त अहिलेको भारतसँग, भारतका सामु भन्ने प्रश्न पनि छ। त्यो छ भने पनि त्यो ढिलो भइसक्यो, किनभने मैले आफै राजासँग भेटेँ, यो कुरा त आएन। राजाको चक्कर काट्नेहरू यो कुरा कहिले पनि भन्दैनन्। अनि छ भने पनि ढिलो भएन। कुनै पनि कुरा चाहिँ राइट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम। उपयुक्त समयमा भनिएको कुराको मात्रै सान्दर्भिकता र अर्थ हुन्छ। उपयुक्त समयमा नभनिदिने बित्तिकै कालापानीमा चाहिँ भारतीय सेना आयो, आज छटपटाट छ नेपाली बौद्धिकहरूमा, आज चुचे नक्सा चाहिन्छ यिनीहरूलाई। हिजो संविधान सभा मार्फत संविधान जारी गर्ने बेलामा जुन अनुसूचित 3 मा चाहिँ निशाना छाप राखे, त्यो बेला त चुचे नक्सा छैन नि, के गरे त त्यस्तो? आफ्नो नक्सा गुमाएर निशाना छाप बनाउनेहरू कतिका राष्ट्रवादी हुन्, तर तिनीहरू राष्ट्रवादी हुनसम्म यहाँ भनेर हिँड्ने मान्छेले। अब अहिले मैले भने होइन, सुरेन्द्र केसीले चुच्चे नक्साको विरुद्ध बोल्यो भनिदिन्छन्, त्यसो भने निशाना छाप बनाउनेहरू चाहिँ को? त्यसकारण पहिला जो अपराधीहरू हुन् ती अपराधीहरूलाई जनमानसमा, जस्तो एमसीसीको कुरा नि मेरो यही हो नि, एमसीसी त गरिसकेका छन् यिनीहरूले, को हुन् त त्यो एमसीसी गर्ने? जसले गरेको छ तिनीहरू नै एमसीसीको विरुद्धमा बजारमा प्रचार गरेर हिँड्छन्। भनेपछि यो एमसीसी गराउनेहरूले यो छट्टु स्यालको जस्तो माथि चिल आयो भनेर तल कुखुरा चोर्ने चालबाजी होइन, यो हुम्लाको कुरा पनि त्यही हो। अब जहाँ अहिले चीनले चाहिँ सिमाना मिचान गर्यो, मिच्यो भनिएको छ, त्यो मिच्दासम्म के हेरेर बसेको थियो त्यस्तो हो भने त फेरि त्यसकारण त्यो आफै म स्थलगत निरीक्षण गर्न जानुको कारण त्यो थियो। तर मैले स्थलगत निरीक्षण गरेको कुरालाई मूल प्रभावीकरण गर्न त नेपालको मिडिया तत्पर भएन नि, किन तत्पर नभएको त हो? किनभने त्यसो भने कालापानीको कुरा पनि कुनै अर्कोबाट भनाउँछन् मान्छेले, फेरि एक्सपोज हुने भयो, चोर चोर मौसे रे भाइ। त कसैले त हिम्मत गर्नु पर्यो नि त। अमेरिकी उखान के, तिमी केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सक्छौ तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सक्दैनौ। जस्तो यिनीले हामी क्रान्तिकारी हौं भने, हामी प्रजातन्त्रवादी हौं भने यहाँसम्म न भन्ने, अब भन्न सक्छन् त यिनीहरू क्रान्तिकारी हुन्, यिनीहरू कम्युनिस्ट हुन् त। कम्युनिस्ट हुन् भने किन उद्योग बन्द गर्छन् त? त्यो पनि आफूले खोलेको उद्योग होइन, अरूले खोलेको उद्योग बन्द गर्छन्, मजदुर विस्थापित हुन्छ। मजदुर विस्थापित गराउने उत्पादन पद्धति पनि कम्युनिजमसँग सम्बन्धित हुन्छ। स्वास्नीलाई राष्ट्रपति बनाउँछ, सांसद बनाउँछ, मन्त्री बनाउँछ, म प्रजातन्त्र, त्यस्तो पनि प्रजातन्त्रवादी हुन्छ भने तिनीहरूले चाहिँ वरियतामा बस्नु पर्दैन। मेरो अरू भनाइ छैन फेरि, नेताका स्वास्नीहरूले टाउकै उठाउन पाउनुहुन्न भन्ने मेरो कतिलाई भ्रम होला फेरि, मेरो भनाइ त्यो होइन। महिलाहरूलाई सबैभन्दा बढी सम्मान गर्ने मान्छे म हुँ, तर महिलाको नाममा, जनजातिको नाममा, दलितको नाममा जसरी मान्छेले चाहिँ ती सुविधाहरू दुरुपयोग गरेका छन्, यो कस्तो हो भने मैले जस्तो कुनै एउटा नेताले चाहिँ बाहुनी स्वास्नी ल्यायो, त्यसलाई चाहिँ उ के गर्छ, जनजातिकी स्वास्नीको आधारमा जनजातिको कोटाबाट छिराउँछ। अनि कुनै अर्काले चाहिँ, अनि कुनै अर्को जातिसँग कुरा गरेको छ भने जुन जातीय प्रतिनिधित्वलाई त्यहाँ गराउनु पर्ने हुन्छ उहाँ त त्यही जातिको हो नि भनेर प्रतिनिधित्व गराउँछ र यो समानुपातिको हो भन्छ। हो त त्यस्तो समानुपातिको नै? पहिलो त समानुपातिको अभ्यासै गलत रहेछ नेपालमा। समानुपातिक भनेको चाहिँ वस्तुत गाई वस्तु, चराचर, जनावर, मान्छेले यो धरतीलाई समावेशी तरिकाले, जसरी हामीले जंगल सक्यौं, जसरी हामीले बागमती सक्यौं, जसरी हामीले खोला नाला सक्यौं, अब चराचरले के खान्छ त? बागमतीको पानी पिउनु पर्ने चराचरले के पिउँछ होला भन्नु त? हामी गौमातालाई पूजा गर्छौं हैन, अनि गौमाताले चाहिँ बागमतीको पानी खान्छिन्, अनि तिनले दिएको दूध हामी खान्छौं, अनि हाम्रो अनुहार कस्तो हुन्छ त? यसलाई यथोचित व्यवस्थापन गर्न सक्नु चाहिँ वास्तवमा समावेशियता रहेछ। यहाँ त समावेशियता भनेको उताबाट एउटा ल्याएर एउटा खिचडी संविधान, खिचडी मन्त्री परिषद, खिचडी संवैधानिक परिषद बनाउनु नै समावेशियता हो भन्दै होइन नि त। चट्टाबट्टा भेला गरेर राज्यको दोहन गर्नुलाई समावेशियता हो, त्यस्तो पनि समावेशियता हुन्छ त। त्यही कारण प्रदेश नम्बर २ को नामाकरण अहिले पनि हुन सकेन। ल हेर त, हिजो लोकतन्त्र भन्छन् हैन, संघीयताले सबै समाधान, हिजो जुन जनकपुरमा सिके राउतका कार्यकर्ताले जे गरे त्यो कुनै सभ्य राज्यमा गरिने हरकत हो? त्यही हो भ्रष्टाचारीलाई कारबाही गर्ने विधि। त्यसकारणले पुरै अभ्यास गलत छ हाम्रो। अब यहाँ नागरिक समाज एक शब्द बोल्छ त बिचारा त्यो मान्छे कस्तो गुज्रियो होला। हिजो कानुनी राज्यमा कुनै अभियुक्तलाई दण्डित गर्ने, त्यसो भने भोलि मलाई नै कसैले त्यसो गरेर न्यू रोडमा घुमाउला, म कसरी बाँच्ने त? कर्ण हेजुको सम्झना आयो क्या मलाई हिजो। त्यही तरिकाले कर्ण हेजुले नेपालमा यस्ता किसिमका हरकतहरू कहिले पनि चाहिँ नियन्त्रित भएनन्, किनभने राजनीतिलाई हामीले सही बाटोमा हिँडिरहेका छैनौँ। त्यो प्रश्नको खोजी हो नि हामीले बोलेको, त हामीले बोल्नुको मकसद त त्यो हो नि त, राजनीतिलाई सही तरिकाले अभ्यासमा लैजाउँ। डाक्टर साहब, यो सही तरिकाले अभ्यासमा लैजाउँ भनेर पहल गरिराखेका पार्टीभित्रका कतिपय पङ्क्ति र समूहहरूले एकपछि अर्को सम्झौतामा आफूलाई जसरी उभ्याएका छन्, विशेषतः एमाले भित्रको अन्तर्कलहलाई व्यवस्थापन गर्ने सन्दर्भमा र पार्टीलाई एकीकृत गर्ने सन्दर्भमा 10 भाइले जे भूमिका गरे 10 बुँदेमा, त्यही बुँदा फेरि विवादको विषय बनेको छ। भनेपछि त पार्टीभित्र एउटा खालको विधि पद्धति स्थितिलाई व्यवस्थित गर्नका निम्ति आवाज उठाउने कुरालाई पनि पटक पटक अन्योलग्रस्त र हुर्मत लिने काम त भएकै छ। 10 बुँदेको मुद्दा फेरि चर्केको छ अहिले, के भन्नुहुन्छ यो अन्तर्कलहलाई व्यवस्थापन गर्ने कुरामा यस्ता खालका भवण्डरहरू सिर्जना भइराख्नुले कस्तो सन्देश दिन्छ? अब यो चाहिँ जो 10 भाइको कुरा छ, 10 भाइहरूको जुन निष्ठा र विश्वसनीयता हो हिजै, त्यो पथभ्रष्ट भएपछि यो स्थिति आएको हो नि त। उनीहरू पनि माछा देख्दा दुलाभित्र हात, सर्प देख्दा दुलाबाहिर हातको नीतिबाट अगाडि बढे। मन्त्री हुने कुरामा कहीं पनि पछि हटेनन्। अनि मन्त्रीबाट वञ्चित हुने स्थिति आइसकेपछि चाहिँ हातपाखा गर्न थालिसकेपछि उनीहरुलाई पनि खड्गौलले राम्रोसँग चिनेको छ। पहिलो कुरा यो भयो। दोस्रो कुरा सीपी मैनालीले त्यही बेला के भनेको थियो भन्देखि नेतृत्वले चाहिँ के गर्छ अरे भने पार्टीलाई दुरुपयोग गर्नु पर्यो भने सबभन्दा पहिला पद्धति तोड्छ अरे। अनि पद्धति तोडिसकेपछि जे गरे पनि त भने एमाले भित्र पद्धति तोड्ने कुरा सनातन भइसक्यो। हिजैदेखि मोहनचन्द्र अधिकारीहरु, सिद्धिलाल सिंहहरु, लक्ष्मीनन्दन उपाध्यायहरु, कमल कोइरालाहरुलाई पाखा राखेर अनि भरतमोहन जस्ता छट्टुहरुलाई अगाडि बढाउने देखाउने, एकजना मनमोहन जस्तो सुदो भरतमोहन जस्तो छट्टुलाई अगाडि देखाएर अनि माधव कुमार नेपालहरुले केपी ओलीले हालिमहली गर्ने। अनि यो पंक्ति चाहिँ अवसरको ताकमा बस्ने। जस्तो हाम्रा पालामा त अखिलको अध्यक्ष हुनु, नेवी संघको अध्यक्ष हुनु नै काफी हुन्थ्यो नि। अब अहिले त केन्द्रीय नेतालाई समेत पाखा लगाएर अनि अब अहिले कोमल ओली केन्द्रीय कमिटीको सदस्य नहुने स्थिति एमाले भित्र एउटा घटनाको रूपमा अगाडि आइरहेको छ। अब कोमल ओलीको केन्द्रीय कमिटीको सदस्य बन्ने समय हो र अहिले यही एमालेको विधानमा पार्टीको सक्रिय सदस्य भएको 10 वर्षपछि केन्द्रीय कमिटीमा जान पाइने भन्ने वैधानिक व्यवस्था गर्दैछन् अरे भन्ने म सुन्छु र त्यसको कोपमा कोमल ओली पर्न आँटेको अरे भनेर म सुन्दै छु। अब कोमल ओलीलाई उनीहरुले हिजो तिमीलाई केन्द्रीय कमिटीमा लैजाउँला इत्यादि गरौँला भनेर ल्याएको होला। अब अहिले नदिने हो भने त म माथि अन्याय भयो, घात भयो भन्दैछन् नि त कोमल ओली। अब दिउँला भनेर ल्याएको हो भनेदेखि त फटाइ गर्नु त भएन। त कम्युनिस्ट पार्टीको सदस्यता, कम्युनिस्ट नेतृत्व यो विधिले छनौट गरिने हो र यो भइरहँदा यी 10 जना हिजो कहाँ थिए त? अब केपी ओली कसैले टिको लगाएर त्यहाँ पुर्याइदिएको नेता पनि होइन। फेरि त संगठनात्मक र संरचनागत तरिकाले केपी ओलीको उदय गराइएको छ त्यहाँ। अब केपी ओलीलाई त्यहाँबाट विस्थापन गर्ने हो भने त्यतिकै संगठनात्मक र संरचनात्मक तरिकाले मात्रै त्यो गरिनु सम्भव पनि छ र उचित पनि हुन्छ। त्यतिन्जेलसम्म त 10 जनाले त प्रतीक्षा गर्नुपर्यो, कुनै विकल्प छैन। यो उहाँहरुको लगानी हो। यो डाक्टर साहब, यो लगानी असल उपर हुन्छ त एमाले भित्र के देखिन्छ चित्र? अब सामान्यतया डुब्छ, तर विशेष स्थिति भएको हुनाले हिम्मत गरौँ न त युवा 10 जनाले नै हिम्मत गरौँ, केपी ओलीसँग चाहिँ चुनावी प्रतिस्पर्धा गरौँ। आखिर केपी ओलीले माधव नेपाललाई हराएरै एमालेको नेतृत्व हत्याएका हुन्। त्यसो भने निर्वाचनद्वारा नै विस्थापित गरिदिउँ न त, भइहाल्यो नि। अब गर्दैनन् भने त पार्टीको संगठनात्मक पद्धति त मान्नु परेन कसैले, किनभने पार्टीभित्र चाहिँ अल्पमत बहुमत हुन्छ, पार्टीभित्र आवधिक निर्वाचनको पद्धति हुन्छ। त्यसलाई नमान्ने हो भने त पार्टी फुटाएर, त्यसलाई नमान्ने हो भने त पार्टी सिस्टमै भएर अलि पार्टी फुटाएर अध्यक्ष हुँदा पनि भयो, माधवजी त बन्नु भयो नि त। भए कि त्यसरी अध्यक्ष हुनु पर्यो? त्यसरी अध्यक्ष हुनुको के अर्थ बन्छ र भन्ने कुरामै हाम्रो माधवजीको यो स्टेपिङ गलत भन्ने तर्क नै त्यही हो। जस्तो माधवजीले पार्टी फुटाएर अध्यक्ष बनेर जसरी पार्टी सञ्चालन गर्दै हुनुहुन्छ, उहाँलाई कतिको शीतल भएको पाउनुहुन्छ तपाई पार्टी फुटाएपछि? अब यो कसलाई शीतल भयो? ओलीजीलाई शीतल भइरहेछ कि माधवजीलाई शीतल भएको छ यो पार्टी? यो त प्रचण्ड र शेरबहादुरलाई शीतल भएको छ। उनीहरु दुईटालाई त भतभती पोलेको हुनुपर्छ यसबाट, किनभने कसैलाई पनि आफ्नो घर आगो लगाएर खरानी धसेको कुरामा त गौरव लाग्छ भन्ने कुरा कमसेकम म बताउन सक्दिनँ। अब जस्तो जस्तो झलनाथको गैरजिम्मेवारीपूर्ण अभिव्यक्तिहरु देख्दा त्यत्रो तहको नेताले यो राम्रो भएको छैन, हामी यो ठाउँमा आए पनि पुनः पार्टीलाई एकताबद्ध गराउने तर्फ सोच्नुपर्छ भन्नुपर्ने त यो हो नि त। अब झलनाथकै यो प्रतिक्रिया आइरहेको बेलामा हामी रामकुमारी झाँक्रीबाट अपेक्षा गरिरहेका छौं, सम्भव छैन नि त्यस्तो कुरा। म त कल्पना पनि गर्न सक्दिनँ कि एमाले विभाजित भएर यो बाटो लाग्छ भनेर, किन यो त मूल प्रवाहको र एकताको प्रक्रियाबाट हुर्केको पार्टी हो नि। त्यो सबैभन्दा राम्रो कसैलाई थाहा छ भने या त झलनाथलाई होइन भने माधव कुमार नेपाललाई राम्रोसँग थाहा छ नि। कसरी उहाँहरुले गोडमेल गरेर यो कसरी बीजारोपण गरेको र कसरी मलजल गरेर हुर्काएको पार्टी हो भन्ने कुरा उहाँहरुलाई भन्दा बढी हामीलाई थाहा छ। यो कसरी उहाँहरुले यो गरिरहन सक्नु भएको छ त्यो कल्पना गर्दा पनि म द्रवीभूत हुन्छु, त्यो सम्भवै कुरा होइन। त्यसकारण उहाँहरु कुनै एउटा ग्रान्ड डिजाइनको स्वार्थबाट बसीभूत भएर यो गर्दै हुनुहुन्छ। मैले यो भोलिको पिढीको लागि भनेको शीतलता र गरमताको सन्दर्भमा मैले भनेको कुरा चाहिँ यो। तर मैले यसमा चाहिँ भन्न खोजेको विषयवस्तु चाहिँ के हुन्छ भनेदेखि यो सब कुरालाई जसरी मैले हेरिरहेको छु आम मान्छेले पनि त हेरिरहेको होला, उनीहरूलाई म आह्वान गर्छु यही बेला हो तिमीहरूले अग्रसर हुनुपर्छ र न्याय गर्नुपर्छ। कसलाई पुरस्कृत गर्नुपर्ने हो, कसलाई दण्डित गर्नुपर्ने, जस्तो यो भन्दा शौर्यपूर्ण हुनु विभाजन त वामदेवले गरेका थिए नि। 40 जना जोधा सांसदहरू सिङ्गो एउटा चाहिँ साना प्रधान लगायतको पंक्ति लिएर सीपी मैनाली लगायतको पंक्ति लिएर उनले चाहिँ एमाले फुटाएका थिए। आज के नियति भयो त वामदेव गौतमको? मन्त्री त भए केटाहरू एकपछि अर्को, जो पनि मन्त्री नि यहाँ त मन्त्री त भए 10 जनालाई जस्तो लाग्छ मलाई गिरिजाले मन्त्री बनाइदिएका थिए। अब अहिले यिनीहरू जो 5 जनालाई मन्त्री बनाए मलाई लाग्छ उनीहरूको त्यही नै अन्तिम हो। अनि यसबाट के विजय भयो त कसैको? रामकुमारीकै के विजय हुन्छ त यसबाट? जसरी विधि पद्धति भनेर माधवजीले पार्टी आफ्नो तरिकाले लाने आँट गर्नुभयो, लाने निर्णय लिनुभयो, पार्टी विभाजन गर्नुभयो। ओलीले विधि पद्धति प्रक्रिया सबै मिचे भन्ने जो आरोप लगाउँदै उहाँ हिँड्नुभयो। उहाँ हिँडेर उहाँले निर्माण गरेको पार्टीको विधि पद्धति, उहाँको पार्टीको जीवनशैली, यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब? कसरी चलाउँदै हुनुहुन्छ माधवजीले? तपाईका दृष्टिमा पार्टी माधवको कसरी चलिरहेछ? त्यो त प्राइमा फेसीबाट नै हेरौँ न, प्रथम दृष्टिबाटै हेरौँ। प्रथम दृष्टिमा उहाँहरूले चाहिँ पार्टी विभाजनको लागि चाहिने 40% को व्यवस्थालाई 20 मा ल्याउनुभयो, आफू अनुकूल बनाएर चाहिँ पार्टी विभाजित गराउनु भयो। त्यसपछि फेरि त्यो 20 लाई चाहिँ उकालेर 40 मा लैजानुभयो। यही हो त विधि भनेको। यो चाहिँ संवैधानिकताको नजरियाबाट हामी हेरौँ। अब पार्टीभित्रको चाहिँ विधि पद्धतिको आधारबाट हेर्ने हो भनेदेखि पार्टीभित्र त अल्पमत बहुमतको प्रक्रिया हुन्छ होला नि त, जनवादी केन्द्रीयताको प्रक्रिया हुन्छ होला नि त। यस्तै हुन्छ त? 50 वर्ष सिकाउनु भयो कार्यकर्तालाई माधव नेपालले, यही सिकाउनु भएको हो त, पक्का हो। जहाँसम्म मैले सिकेको छु माधव नेपालबाट यस्तो त मैले कहिले पनि सिकाएको थिएन। वामदेव गौतम त पार्टी फुटाउनेलाई त नुनचुक लाएर चाहिँ खाडलमा पुर्नुपर्छ भन्नुहुन्थ्यो र मैले सुने झलनाथको व्याख्या। 54 सालमा वामदेवहरूले पार्टी फुटाए, फेरि तपाईँहरूले अहिले फुटाउनु भयो, के फरक छ त यसमा? उहाँले भन्नुभयो तात्विक रूपमा फरक छ। तात्विक रूपमा फरक के छ भने सैद्धान्तिक रूपमा वामदेव गौतमहरू बहुदलीय जनवादमै हुनुहुन्थ्यो र संगठनात्मक रूपमा एमालेकै पद्धतिको अनुगामी उहाँहरू हुनुहुन्थ्यो। तर हामीहरू अहिले बहुदलीय जनवादमा छैनौँ, एमालेको संगठनात्मक पद्धतिका अनुगामी हामीहरू होइनौँ। त्यसकारण यो विद्रोह हो, विभाजन होइन। त्यसो भने पुष्पलालको 25 सालको कस्तो विद्रोह थियो त, जसका लागि उहाँले 17-18 वर्ष चाहिँ प्रतीक्षा गर्नुभयो। उहाँले 6 सालमा पार्टी स्थापना गर्नुभयो। यस्तै किसिमका भुइँफुट्टाहरू, अयोग्यहरूले षड्यन्त्र र साँठगाँठ गरेर पुष्पलाललाई पार्टी महासचिवबाट विस्थापन गरे। यो 8 सालको घटना थियो। त्यसपछि कहिल्यै पनि पुष्पलाललाई टाउको उठाउन दिइएन। लगभग 24 सालमा पुग्दा पार्टी तहस नहस भयो। समाप्त भइसकेपछि उहाँले गोरखपुरबाट लाइक माइन्डेडहरूलाई मिलाएर 25 सालमा पार्टीको पुनर्गठन गर्नुभयो। तर 17-18 वर्ष त उहाँले प्रतीक्षा गर्नुभयो। माधव नेपाल केपी ओलीलाई 2 वर्ष पनि प्रतीक्षा गर्न सक्ने अवस्थामा हुनुहुन्न थियो भने के कारण हो त्यसको? वास्तवमा केपी ओली यिनीहरूले भने जस्तो प्रतिगामी हिन्दू राज्य ल्याउने, सङ्घीयता सिद्ध्याउने, गणतन्त्र मास्ने, यही हो त कुरा। अघि राजाको कुरा पनि आएको थियो। अहिले राजतन्त्रात्मक रवैयाले अहिले बरु टाउको उठाउँदै गरेको म देख्छु। चारबाट पनि यो सिद्ध के भएको छ भने ज्ञानेन्द्रको वक्तव्यलाई प्रतिकार गर्ने अवस्थामा कोही पनि छैन। स्वयं राष्ट्रपतिले के भनेकी छिन् भने प्रणाली बदलिन सक्छ तर इतिहास अमर रहन्छ। यो हिसाबले म नेपालको राजाको सम्मान गर्छु भनिरहेछ। यो प्रतिगमनसँग सम्बन्धित हो के यो जुन वक्तव्य राजाले दिएका छन् त्यसको सादृश्यतामा हेर्दाखेरि यो कस्तो प्रवृत्ति हो त? यिनीहरू त एक शब्द पनि बोल्दैनन्। अनि हिजो केपी ओलीले के त्यस्तो गरेका हुन् जसले गर्दा उनी प्रतिगामी एउटा बाटोमा गइरहेका थिए? के चाहिँ त्यस्तो गरेका हुन् त? खाली मध्यावधिमा मुलुकलाई झोसेका हुन्। मध्यावधिमा मुलुकलाई झोस्नु नै वास्तवमा प्रतिगमन हो त? 40%लाई 20% ल्याइयो। संविधानको रक्षा अहिलेको सरकारको सबभन्दा ठूलो पक्ष भनिन्छ। 40लाई 40% ल्याएर अर्काको पार्टीमाथि सांघातिक हमला गर्नु कतिको संविधानको अनुकूल हो र कतिको दल सम्बन्धी अघि विधि पद्धतिको हामीले कुरा गर्यौं को अनुकूल हो त? हामीलाई मन पर्दैन चाहिँ केपी ओली भन्दैमा जे जस्तो हरकत गरेर भए पनि उनको पार्टी तोडमोडको अभ्यास मान्ने त भोलि यो पासा पल्ट्यो भने के हुन्छ त? मानिलिउँ फेरि केपी ओलीले कुनै किसिमले वैधानिकता पाए। अघि हामीले कुरा गर्यौं यता गठबन्धन गर्लान् उता गर्लान् यस्तो होला त्यस्तो होला समेत पनि भन्यौं। त्यस्तो भयो र उनले फेरि त्यो 40लाई अध्यादेश मार्फत 20% ल्याए। अनि एमाले मधेसवादी अथवा समाजवादीलाई त्यही तरिकाले विभाजित गराउने कथालाई दोहोर्याए। अनि ती पार्टीलाई पनि अहिलेको एमालेको जस्तै नियतिमा पुर्याइदिए भने त्यसलाई हामीले के तर्कको आधारमा कसरी खण्डन गर्ने त? यो केन्द्रीय विषय हो। मलाई के लाग्छ भन्ने कुरा गौण हो। मैले हिजो मात्रै एउटा सुने अटल बिहारी वाजपेयीको भारतीय लोकसभामा बोलेको एउटा सम्भाषण। उनले चाहिँ रामायणका नायक रामचन्द्रलाई प्रतीक बनाएर उनीहरू रामचन्द्रलाई भगवान भन्छन्। त्यहाँ भगवान रामचन्द्रलाई उभ्याएर उनको मुखबाट के भन्न लगाउँदै थिए अटल बिहारी वाजपेयीले भने मलाई राजपाटको भन्दा पनि बढी लोक लज्जा र प्रतिष्ठाको बढी चिन्ता छ। लोक लज्जा र प्रतिष्ठा त्यति माथिको चिज हुन्छ। अनि उनले के भन्दै थिए मलाई सत्तामा जानु नजानु भन्दा पनि मलाई जनमतको जनताले मलाई हेर्ने बुझ्ने कुराको ठूलो चिन्ता छ भन्दै थिए। हाम्रा नेताहरूले हिँडेको बाटो कुन चाहिँ हो त? यिनीहरूले हिँडेको बाटो रामचन्द्रको बाटो हो कि विभीषणको बाटो हो कि रावणको बाटो हो? कुन चाहिँ बाटो हो त? यो कसैले कसैले त मुख रङ्गले बोलिदिनु पर्यो नि त। हामीले पनि आँखामा पट्टी बालिदिने भने कसले बोलिदिने त सत्य कुरा? त्यसरी हुँदैन। राजनीतिक दलहरूले बाटो बिराएका छन्। खड्गौली दुधले नुहाएका भन्ने कुरा होइन तर खड्गौली र उनको पार्टीमाथि ज्यादती भएको कुरा एकदमै सत्य हो। किन भोलि यस्तै कुरा भयो भने पनि हामीले यसरी नै बोल्नुपर्छ। फेरि जस्तो संघीय समाजवादीले लक्ष्य गरेर हिजो केपी ओलीले जुन अध्यादेश ल्याएका थिए नि बोल्ने प्रखर वक्तामध्ये मनै थिए अध्यादेशको लक्ष्य गलत छ। मैले त्यो बेला पनि भनेको थिएँ। जब संघीय समाजवादी विरुद्ध केपी ओलीले ल्याएको अध्यादेश गलत थियो भने केपी ओलीको पार्टीको विरुद्ध ल्याइएको त्यही दुराशाले ल्याइएको अध्यादेशको पनि त अभिष्ट गलतै हुने हो नि। जस्तो उनीहरूले केपी ओलीलाई प्रतिगामी त्यसपछि कुन कुरामा भने त भने पहिलो चाहिँ मध्यावधिमा गए भन्ने कुरालाई लिएर प्रतिगामी ठहर गरे। दोस्रो अध्यादेशबाट शासन गर्न खोजे। तेस्रो छले। अनि अहिले अहिले पनि त संसदलाई छल्ने। आज संसदलाई चाहिँ स्थगन गरियो भोलि अध्यादेश ल्याइयो। एमालेलाई फुटाइयो पर्सि फेरि त्यो अध्यादेशलाई फिर्ता गराउने काम भयो। अनि यो कुन मानेमा संविधानको रक्षा हो र कुन मानेमा यो अग्रगमन हो त्यो मैले बुझ्दै बुझिनँ। डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिलेको जे परिस्थिति र परिदृश्यमाथि केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आम दर्शक श्रोताहरूलाई निष्कर्षमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ डाक्टर साहब? वास्तवमा हामीलाई लोकतन्त्रको माया हो। हामी लोकतन्त्रका अनुगामी हौं। हामीमा अलिकति पनि प्रजातान्त्रिक र वामपन्थको चेतना छ कुनै किन्तु परन्तु नगरिकन हामीले चाहिँ राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ र अर्ली इलेक्सनमा जानुपर्छ। कुनै अर्को बाटोले नेपालको राजनीति सुध्रिदैन, किनभने अब फेरि यो गठबन्धनको सरकारतर्फ चाहिँ रुझान आउँछ र कुनै पनि दलले बहुमत ल्याउँदैन भन्ने कुरा अब अहिले छाती फुलाएर राजनीतिक दलका नेताहरू धमाधम यिनीहरू नै भन्न थालेका छन्। भनेपछि त अल्पमतको सरकार, गठबन्धनको सरकार, गठबन्धनको राजनीति त हाम्रो नियति भन्ने कुरा त पक्का छ। अब जब त्यो नियति पक्का छ भन्ने कुरा हामीले देखेका छौँ भनेदेखि सहसम्बन्ध र गठबन्धनको संस्कृति र पद्धतिलाई त हामीले अहिले नैदेखि बसाल्नु पर्यो नि त। राष्ट्रिय सहमतिको सरकार बनाऊ, ठिक छ, एक वर्षसम्म निर्वाचन अर्डी नै गर्नुपर्छ भने केही छैन, तर सत्ता साझेदारी आजको महत्त्वपूर्ण प्रश्न हो। केपी ओलीले पनि सत्ता साझेदारी नगरेको हुनाले नै यो नियति बिहोरेको भन्ने कुरा प्रष्टै छ। तर यो नियति प्रकारान्तरले गएर भन्नुपर्यो नेपाली जनताको नियति बन्न पुग्यो। अब उहाँहरू आफ्नो स्वार्थको लागि यो सबै हरकत गर्ने अनि त्यसको दुर्नियति हामीले बिहोर्नुपर्ने किन हो त? यसले गर्दा विकास निर्माणमा असर गर्यो, यसले गर्दा पुँजीगत खर्चमा चाहिँ असर गर्यो, यसले गर्दा वैदेशिक ऋण बढेर गयो। म नेपालका राजनीतिक दलका नेताहरूलाई के आह्वान गर्न चाहन्छु यो घडीमा भनेदेखि तपाईहरू रात दिन यो सत्ताको कलहमा फस्नुको सट्टा तपाईहरू सिंहदरमा एउटा स्थायी एउटा सचिवालय बनाउनुहोस् र कसरी मुलुकलाई औद्योगिकरण लैजाने, कसरी मुलुकलाई कृषि व्यवसायीकरण लैजाने, कसरी अन्तर्राष्ट्रिय व्यापार घाटालाई चाहिँ कम गर्ने, कसरी वैदेशिक ऋणलाई चाहिँ कम गर्ने, कसरी मित्र राष्ट्रहरूसँग चाहिँ समदूरीय नीतिका आधारमा सुसम्बन्ध बनाउन सक्ने। अब अहिले हुम्लाको समस्या, काला पानी पछि देखा परेको समस्या छ, यसले गर्दा हाम्रो चीनसँग पनि गतिरोध, किन मैले सबै सीमावर्ती क्षेत्रहरूको अवलोकन गरेँ, हुम्लाको अवलोकन गरेँ, सिन्धुपाल्चोकको अवलोकन गरेँ, कति कठोर छ सीमावर्ती क्षेत्रका जनताहरूको जनजीवन। आवागमन अवरुद्ध भइसकेपछि सानोतिनो रोजगारीको उता हुम्लाबाट पनि त्यो सीमावर्ती क्षेत्रका मानिसहरूको रोजगारीको बजार भनेको चाहिँ चीन नै रहेछ। सिन्धुपाल्चोकको पनि कुरा यही हो, तातपानी भन्सारको ड्राई पोर्ट छ, त्यहाँ सयौँ मजदुरहरूले त्यही ड्राई पोर्टमा यताउता गरेर परिवहनको काम गरेर पेट पाल्ने। 2072 सालदेखि त्यो कुरा पनि अवरुद्ध छ। कसरी बाँचेका होला त त्यहाँका जनता? यिनीहरूमा यो संवेदनशीलता कसरी सिद्धियो? मैले स्तब्ध हुन्छु क्या उनीहरूको चिन्तन देखेर। अब त्यसमा अब हिजोबाट त फेरि बाढी पनि थपियो, कसरी पेट पाल्छ त मान्छेले? अब भूकम्पबाट सुरु भएको, भूकम्पबाट ओह्रालो लागेको जीवनको गतिरोध एक दिन पनि चाहिँ सुध्रिने नाम लिएन। अब कोभिडले, भूकम्पले 9 लाख जतिलाई चाहिँ गरिबीको रेखामा धकेल्यो, भूकम्पले के अरे कोभिडले त्योभन्दा कम सङ्ख्या गरिबीमा धकेल्छ भन्ने मलाई लाग्दैन, किनभने त्यति बेलाको भन्दा पनि चाहिँ अब आर्थिक वृद्धिकै दरकै हिसाबले हेर्ने हो भने चाहिँ त्यो ऋणात्मक भइरहेको छ। मतलब कुनै घरमा मासिक 1000 रुपियाँको खर्च थियो भने उसको इन्कम 500 मात्रै छ, हरेक महिना उसलाई 500 बढी ऋण लाग्छ, उसको घरबारी जाँदैन त। देशको कुरा पनि त्यही हो। त्यसरी मुलुकको अर्थतन्त्र नै चौपट हुने र ग्रिसको बाटोमा धकेलिने। जस्तो पाकिस्तान नै त टाँटपल्टिन लाग्यो, वर्ल्ड ब्याङ्कले नै ब्ल्याकलिस्ट गरिदिइसक्यो भन्ने कुरा आइरहेछ। हाम्रो जस्तो गए गुज्रेको जस्तो लाग्दैन मलाई पाकिस्तान। कतिचोटि मैले पाकिस्तानको पनि भ्रमण गरेको छु, हाम्रो जस्तो चाहिँ दिनहीन आर्थिक अवस्था हो भन्ने मलाई लाग्दैन। तर कुशासनले गर्दाखेरि आज पाकिस्तानले जुन नियति बिहोर्नुपर्ने स्थिति भयो, हामी त्यो बाटोतिर गइरहेका छौँ। त्यसकारण मेरो आह्वान के छ भने हामीले यसरी देश र जनताको भाग्य र भविष्यमाथि खेलबाड गर्नु हामी तर्फबाट भएको अक्षम्य अपराध हो। यो अपराध हामीले गर्नु हुँदैन। पदका भन्दा अर्को कुराको लागि नेपालको राजनीति एक दिन पनि प्रयुक्त भएन। उहाँहरू जनादेशलाई पनि नमान्ने। अब अहिले खुल्लम खुल्ला शेरबहादुर के भन्दैछन्, हामीलाई परमादेश पनि छ, जनादेश पनि छ। केका लागि परमादेश छ त? प्रधानमन्त्री हुनको लागि। ल जना परमादेश नै छ, त्यो केका लागि त? हुनु पर्यो नि त। तो जनादेश त स्थायित्वका लागि हो, छ त अहिले स्थायित्व। तर यो अस्थिरताको जड अन्य पार्टीको कारणले भएन, जसलाई दुई तिहाई दिएको थियो ती भित्रको गृहकलहले यो अस्थिरता चाहिँ आइलाग्यो। यसको जिम्मेवारी कसले लिनुपर्ने? त्यसकारण मैले भने नेपाली जनतालाई यिनीलाई यति नराम्रोसँग दण्डित गर्दिनुपर्छ आउने निर्वाचनमा, यिनले 100 वर्षसम्म यो कुरालाई हेक्का राखुन्। एउटै घटना 1942 को भारत छोडो आन्दोलनमा गलत भूमिका जो भारतीय कम्युनिस्टहरूले खेले, त्यही कारणले भारतको कम्युनिस्ट आन्दोलनले कहिले पनि टाउको उठाउन नसकेको। अहिले पनि हाउसमा 7 सिट छैन त्यो मार्क्सवादीहरुको भारतीय लोकसभामा, अहिले पनि त्यस्तो हुनुपर्ने त केही पनि कारण छैन नि, किनभने भारतमा त 5 करोड त भिखमङ्गा छन्। गरिबी कम्युनिजमको स्रोत हो भन्देखि संसारमा सबैभन्दा गरिब बसेको देश त भारत हो। तर सबैभन्दा पछाडी कम्युनिस्ट आन्दोलन किन छ त भारतको? एउटै मिस्टेकले त्यस्तो भएको। त्यहाँ अब रुसमा जाऊ, म गत वर्ष रुस पुगेको थिएँ। सबैभन्दा इन्फेरियर शक्तिको रूपमा वामपन्थ छ रुसमा, किन यस्तो भएको? त्यहाँ त रेड सेना थियो, त्यहाँ त संसारकै सबभन्दा शक्तिशाली सेना हो। त्यहाँको अन्तरिक्षमा पुग्ने पहिलो वैज्ञानिकहरू पनि रुसले नै जन्माएको थियो। तर त्यही कम्युनिस्टहरूको 71 वर्ष शासनको उत्तरार्धमा रुसी जनताहरूले एउटा पाउरोटीको लागि 8 घण्टा लाइनमा लाग्नुपर्ने दिन पनि आयो। अब नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले अगाडि सार्ने भने पुटिनलाई पनि हेरे हुन्छ। त्यो रुसलाई 10 वर्षमा पुटिनले फेरि करिब पुरानै गौरवशाली स्थितिमा फर्काउँदै गरेको एउटा स्थिति। नेतृत्व त्यस्तो पुटिन मन पर्दैन होला कसैलाई, तर पुटिनमा एउटा नेतृत्वमा हुने शौर्य मैले प्रत्यक्ष देखेँ। यहाँ र सोधेँ के छ साथी हो यहाँ वामपन्थको स्थिति भन्दाखेरि अत्यन्तै प्रतिरक्षात्मक स्थितिमा वामपन्थ छ। सदनमा उनीहरूको 7% को पनि हिस्सेदारी र पहुँच छैन। यो हिसाबले पुरानो अवस्थामा त के गौरवशाली अवस्थामा पुग्नको लागि रुसी वामपन्थीहरूले अर्को 50 वर्ष पर्खिनुपर्छ। त्यही कुरा हाम्रो देशमा आयो भने त्यो मलाई अनौठो हुँदैन। यहाँ वैकल्पिक शक्ति नभएर मात्रै ठ्याके हुन्छ नि त्यही। तर त्यो कसको कारणले? त्यो हाम्रो कारणले। तिनीहरूलाई हामीले चाहिँ चिन्हित गरेर कटघरामा उभ्याउने कि नउभ्याउने नेपाली वामपन्थीहरूको भाग्य र भविष्य त्यहाँ निर्दिष्ट हुन्छ। जति चाँडो हामी त्यो गर्छौं, एक एक खराब र फटा पात्र र प्रवृत्तिलाई किनारा लाउँदै असल रही सही पात्र र प्रवृत्ति, 10 जनाहरूलाई मन लाग्छ असल पात्रको रूपमा हामीले चाहिँ संरक्षित नगर्ने हो भने त्यो त्यो अझ ठुलो घात हुन्छ हाम्रो। किन त्यहाँ ठुलो रहस्य हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो अहिले प्रश्न भएको छैन, तर त्यहाँ रहस्य हुनुपर्छ। किनभने यी 10 जना त माधव कुमार नेपालका जोधा हुन् नि, वास्तवमा कुनै ठुलो कारण हुनुपर्छ त्यहाँ। त्यसकारण उनीहरू त्यो ठाउँमा उभिएका छन्। तर यो प्रवृत्तिलाई संरक्षित गर्नुपर्छ भन्ने सोच खड्गौलीमा मैले देखेको छैन। आफूलाई मात्रै देखिरहेछ खड्गौलीले। त्यसकारण यो ठाउँमा नेपालको वामपन्थ छ र माओवादीभित्र पनि यही स्थिति होला, किनभने त्यहाँ पनि नारायण काजी प्रवृत्तिलाई अत्यन्तै डोमिनेट गर्न खोजे जस्तो देखिन्छ। प्रचण्डको एकलौटीलाई त्यहाँ अहिले पनि प्रवर्धन गर्न खोजिरहेकै जस्तो देखिन्छ। प्रचण्डले पनि डेमोक्रेटाइज हुनु जरुरी छ र आलोपालोको पद्धति, जस्तो बीजेपीको मैले अस्ति पनि कुरा गरेको थिएँ, एलके आडवाणी जस्ता नेताहरू त्यहाँ थिए, सहजै नरेन्द्र मोदी त्यहाँ आइपुगे नि त। किनभने त्यहाँ चाहिँ यहाँको जस्तो नेतृत्वमा एउटै पात्रले सदाकाल बाचुन्जेलसम्म जमिरहने पद्धतिलाई बीजेपीले अस्वीकार गर्यो। योचोटि यो अध्यक्ष भयो, उचोटि अर्को अध्यक्ष भयो। अहिले यहाँ चाहिँ एमालेवाला गौरव गर्छन् हाम्रा चाहिँ 4 जना 5 जना पूर्व प्रधानमन्त्री भएको पार्टी भनेर। बीजेपी 4 जना 5 जना पूर्व अध्यक्ष भएको पार्टी हो र उनीहरू जसलाई चाहे त्यसलाई प्रधानमन्त्री बनाइदिन्छन्, जसलाई चाहे त्यसलाई चाहिँ राष्ट्रपति बनाइदिन्छन्। त्यो बपौती हो भने जस्तो सोच बीजेपीले पटक्कै टाउको उठाउनै दिएन। होइन भने त लालकिन आडवाणीले यहाँको जस्तो कुरा गर्ने भने त लालकिन आडवाणी त्यहाँ र झलनाथ यहाँ त एउटै त हो नि। हेर्नु त अहिले झलनाथको भूमिका र लालकिन आडवाणीको भूमिकाहरू त्यहाँ जमिन आसमानको फरक छ नि। तर जति पीडा एलके आडवाणीले खप्नु परे पनि बीजेपीले त्यत्रो पीडा खप्नु परेको छैन। अब यहाँ माधव नेपाललाई पीडा होला, तर एमालेलाई पीडा छ कि छैनको तुलनामा माधव नेपालले बिहोर्नु परेको पीडा त गौण हो नि त। झलनाथलाई कत्रो पीडा छ भन्ने कुरा गौण हो नि। सिंगो एमालेको पंक्ति पीडित हुनु को तुलनामा त झलनाथले ६ महिना एउटा पीडा बेहोर्दैमा के फरक पर्छ देश र जनतालाई पार्टीलाई। तर यहाँ फोकस जस्तो झलनाथले नै कुरा गर्दा के भने इलाममा म बाहेक अरु कसैले चुनावै जितेन झलनाथले भनेको। मेरो विचारमा इलाममा कोही एकजना नेता हार्छ भने त्यो झलनाथ नै हो, किन 10 दुनिया गरेर गणेश रसिकलाई समेत उठाएर चुनाव जितेर आएका हुन् नि झलनाथ खनालले। त्यहाँ हामीलाई थाहा छैन र। त्यसकारण यो नेतृत्व नेताको अपरिहार्यतालाई राजनीति र संगठनसँग साटफेर गर्ने जुन बाटर सिस्टम इनेले अवलम्बन गरे यो घातक छ र पुरानो पीढी अब त्यहाँबाट रिटायर हुनुपर्छ भन्ने तर्फ करीब करीब सबै दलहरुमा आवाज। तर आवाज मात्रै सुनिएको छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने वास्तवमा पुरानो नेतालाई प्रतिस्थापन गर्नुपर्छ र टु टर्मको सिस्टम ल्याउनुपर्छ। कुनै पनि पदमा कुनै पनि नेताले दुईचोटी भन्दा बढी पुनरावृत्त हुन नपर्छ। अमेरिकामा पनि यही हो, युकेमा पनि यही हो। हाम्रैमा मात्रै राजनीतिलाई पेशा बनाउनु पर्ने र अनि यी झोलेहरुले त्यो दासत्व बोकेर हिँड्नु पर्ने किन त्यस्तो? तिनका कारणले दलहरुको स्थिति यस्तो भएको छ। तिनीहरु जाग्नुपर्छ, उठ्नु पर्छ। मैले अन्तिममा भन्नुपर्ने र आह्वान गर्नुपर्ने विषय चाहिँ यो। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।